डाक्टर साहब, आजाद भारतको इतिहासलाई अलिकति केलाएर हेर्ने भने सन् 1947 जब भारत स्वतन्त्र भयो त्यसपछि झन्डै 13-14 वर्ष एउटा दरिलो नेतृत्व पण्डित जवाहरलाल नेहरूले दिनुभयो र भारतलाई, स्वतन्त्र भारतलाई एउटा दिशामा अगाडि बढाउने काम गर्नुभएको देखिन्छ। त्यसपछिको बिचमा जब उहाँको देहान्तपछि फेरि भारतीय राजनीति कता डगमगाएको, अर्थात् चाहिँ त्यहाँ अलिकति किचलो भएको, काङ्ग्रेस आइभित्रैको त्यो एउटा चाहिँ काङ्ग्रेसभित्रकै फुट राजनीतिले काम गरेको देखियो। त्यो बिचमा इन्दिरा गान्धी उदाइन र इन्दिरा गान्धीले पनि यहाँले अघि भन्नुभएको जस्तो इन्डिया इज इन्दिरा, गरिबी हटाओ जस्ता नाराहरू लिएर आएर फेरि एउटा अलिक समय चाहिँ दरिलो राजनीति गरेको देखिन्छ, नेतृत्व दिएको देखिन्छ। र इन्दिरा गान्धीको हत्यापछि फेरि राजीव गान्धी एउटा लगभग एउटा स्याम्पेथी मत पनि लिए उनले, होइन? त्यो हिसाबले 1984 एउटा छलाङ मार्ने हिसाबले उदय भएको देखिन्छ। र त्यसपछिको कुरा गर्ने हो भने भारतीय जनता पार्टीका नरेन्द्र मोदी नै त्यस्ता व्यक्ति हुन् जसले एउटा नयाँ आशा देखाएर भारतको राजनीतिमा अगाडि आएका छन्। यहाँनिर मैले तपाईँसँग के लिङ्क गर्न खोजेको हो भने यो खालको पृष्ठभूमिमा नेपालको कुरा अब हामीले गर्न चाहन्छौँ, किनभने भारत स्वतन्त्र भएसँगै नेपालको पनि एउटा आफ्नो आन्तरिक राजनीतिमा स्वतन्त्र हुने क्रम सुरु भएको, राणा शासन हामीले अन्त्य गऱ्यौँ, होइन? पछाडिमा पनि हामी थुप्रै राजनीतिक व्यवस्था र तन्त्रवादका हिसाबमा हामी अल्झियौँ। भन्दा आजका दिनमा नरेन्द्र मोदीको जित, भारतीय जनता पार्टीको जितलाई नेपालले आफ्नो अनुकूलमा कसरी परिणत गर्न सक्ला? अब हेर्नुहोस्, नेपाल र भारतको सम्बन्धमा चाहिँ विभिन्न समयमा नेपालमा जुन परिवर्तन भयो नि, त्यो परिवर्तनको सुरुवातदेखि अन्त्यसम्म हाम्रो छिमेकीको भूमिका चाहिँ अहम रहेको कुरा जगजाहेर छ, स्वतः बाहिर आएकै कुरा हो, कुनै नौलो कुरो होइन। तर भारत, तपाईँले नेहरूको पालादेखि चाहिँ इन्डियाले एडप्ट गरेको पोलिसीको कुरा गर्नुभयो, जुन एउटा सोसलिस्टिक फ्रेमवर्कमा भारतले हामी चाहिँ प्रगति गरेर राजनीतिक हिसाबबाट असंलग्न रहन्छौँ, आर्थिक हिसाबबाट हामी चाहिँ सोसलिस्टिक प्याटर्नमा जान्छौँ भनेर जुन अभियान सुरु भयो, त्यसले चाहिँ अब पछि गएर चाहिँ रियलाइज के भयो भन्दा त्यसले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरदेखि लिएर अन्य विकासलाई चाहिँ गति दिन सकेन, त्यो पछाडि पर्यो। अब पछि आएर त्यो अब ग्रेजुअली चाहिँ यो चेन्ज भएर चाहिँ इन्डियाले चाहिँ गरेर अलिकति लिबरलाइज गर्न थाल्यो। त्यो पनि मनमोहन सिंहकै पालामा आएर त्यो 1990 मनमोहन सिंहलाई एज ए फाइनेन्स मिनिस्टर र उहाँलाई प्रधानमन्त्री छानिएको कारण पनि त्यो बेलाको चाहिँ उहाँले देखाएको प्रदर्शन गरेको क्षमताको कारणले हो। तर हामी पनि कस्तो भने यो एकातिर त भूपरिवेष्टिक, अर्को के कुरो चाहिँ के भन्नुहुन्छ भने नेपालमा आएको परिवर्तनहरूमा चाहिँ नि एक किसिमले ल्यान्डलक मात्रै होइन, धेरै समयसम्म हामी इन्डिया लक थियौँ। अब पारवान चाहिँ पनि खुला किसिमको नभएको, व्यापार सन्धि पनि उनीहरूको चाहिँ संरचनाले कुण्ठित गर्ने किसिमको व्यापार सन्धि। जब चाहिँ नि इन्दर गुजराल हेर्नुहोस्, काङ्ग्रेस गभर्मेन्ट हुन्जेलसम्म आफ्टर प्याटर्नमा छिमेकीहरू चल्नु भन्ने एउटा धारणा थियो, नेपालमा मात्रै होइन। तर अब श्रीलङ्का टापु भएकोले अलिकति बढ्ता स्वचालित थियो, अरूहरू चाहिँ अलिकति कुण्ठित नै थिए। अब गुजरालले आएर उहाँले चाहिँ एउटा नन रेसिप्रोसिटी र अब नेबरहुड फ्रेन्डली चाहिँ पोलिसी एडप्ट गर्नुभयो। त्यो बेलामा व्यापार सन्धि पनि हाम्रो चाहिँ एउटा चाहिँ उदार किसिमको भयो हेर्नुहोस्। तर त्यो प्रयोग ज्यादै क्षणिक रह्यो, किनकि उहाँ 9 महिना मात्रै प्राइम मिनिस्टर हुनुभयो। त्यसपछि चाहिँ नि यो प्रान्तहरूबाट बिहार, युपी, मरादुत थिए त्यो बेलामा, बङ्गालबाट चाहिँ नेपालमा उद्योगीकरणको सुरु भयो। अब हामीहरूलाई चाहिँ यसको असर पर्यो भनेर त्यो ट्रिटी रिभाइज गरियो हेर्नुहोस्। भन्दाखेरि एक प्रकारले हेर्दाखेरि चाहिँ नि हामी आन्तरिक चाहिँ एउटा आत्मबल भएको चाहिँ शासकीय प्रणाली नेपालमा नहुन्जेलसम्म हामी बाहिर गएर राम्रोसँग व्याख्या पनि गर्न नसक्ने एक प्रकारले आशे राजनीतिले गर्दाखेरि चाहिँ हामी चाहिँ कता चाहिँ एक निर्देशित छौँ कि भन्ने एउटा चाहिँ भावना नेपालीहरूको मनमा छ हेर्नुहोस्। अब अहिले आएर गुजरात मोडल भनेर भन्दाखेरि चाहिँ नि जुन कुरो उहाँले गर्नुभएको छ, एउटा त बिजेपी भन्नुहोस् या चाहिँ भारतको हिन्दूवादीहरू नेताहरूमध्ये उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ जुन एउटा आत्मीयता र समापता देखाउनुहुन्छ त्यो चाहिँ काङ्ग्रेस नेताहरूभन्दा अलिकति फरक छ। उहाँहरू अलिकति चाहिँ बढी चाहिँ अलिकति
माया गर्ने भनौँ न नेपाल भन्दाखेरि स्नेहमय भावना राख्ने व्यक्ति मोदी पनि त्यसमा मेरो उहाँसँग कुरा हुँदाखेरि हम तो क्या है ज्यादा फरक नहीं है भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो। त्यसको पोलिटिकल कनोटेसन अर्कै होला तर सोसल कनोटेसनमा चाहिँ त्यसले एउटा आत्मीयता देखाउँछ। अब यो अहिले चाहिँ नि के छ भन्नुहुन्छ भने भारतको डेभलपमेन्ट मोडल जुन बेलामा साइनिङ इन्डिया भएको थियो त्यो बेलामा पनि इन्डियाको चाहिँ मेजर प्राइभेट सेक्टरले चाहिँ नि मेजर रोल खेलेका थिए। हेर्नुहोस् अब अहिले आएर गुजरात मोडलमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नि अब मिक्स्ड इकोनोमी या चाहिँ सोसियलिस्टिक प्याटर्न भन्दाखेरि जसरी भए पनि विकास गर्ने, प्रश्रय दिने, लगानी बढाउने, रोजगारी बढाउने, उत्पादन बढाउने र बाँकी विश्वसँग चाहिँ प्रतिस्पर्धा गर्ने, त्यो धारणा उहाँले चाहिँ त्यसलाई नै केन्द्रबिन्दु बनाएर चुनाव लड्नुभयो। भन्दाखेरि त्यसले गर्दाखेरि एउटा के भने यदि भारतले उदारनीति अपनायो भने नेपालमा पनि त्यो उदारनीतिको चाहिँ एउटा फाइदाको वातावरण हुनसक्छ भन्ने कुरोको एउटा अपेक्षा गर्न सकिन्छ। तर त्यो चरणमा पुग्नुभन्दा अगाडि हामीले आफ्नै संविधान निर्माणदेखि लिएर सुशासनको एउटा प्रक्रिया थाहा नहुन्जेलसम्म पार्टीभित्र झगडा पार्टीको झगडाले गर्दा अनिडेको बन्दी भएर संविधान लेखन पहिले भएन। अहिले पनि कता कता हेर्दाखेरि सुरुमा हेर्दाखेरि त्यो अलमलले नै निरन्तरता पाएको देख्छौँ। त्यसैले गर्दाखेरि त्यहाँ भएको चाहिँ परिवर्तनले नेपालमा सकारात्मक असर कसरी पर्ला भन्ने गहिरो सोचाइमा हामीले पनि विश्लेषण गर्नुपर्ने छ र त्यहाँ पुग्नको लागि गर्नुपर्ने गृह कार्य नगरिकन स्वतः त्यसको चाहिँ फाइदा हामीलाई आउँछ भन्ने पनि यो दिवा स्वप्न मात्रै हो। त्यसो भने जस्तो तथ्यहरूले के देखाए भन्दाखेरि जब भारतमा काङ्ग्रेसको सरकार बन्द थियो त्यति बेला नेपालले आफ्नो हित सम्वर्धन गर्न रक्षा गर्न नसकेका दृष्टान्तहरू देखिए। जति बेला काङ्ग्रेस हितरको सरकारहरू बने, चाहे चन्द्रशेखरको कुरा गरौँ, चाहे इन्द्र कुमार गुजरालको कुरा गरौँ, चाहे अटल बिहारी वाजपेयीको कुरा गरौँ, ती सरकारहरूमा तुलनात्मक रूपमा नेपालप्रति उनीहरूको अर्थात् छिमेकीहरूप्रति उनीहरूको एउटा सद्भाव रहेको देखियो। तपाईँको नरेन्द्र मोदीसँग एउटा नजिकको सम्बन्ध, चिन्जानको सम्बन्धका हिसाबले पनि आगामी दिनमा नरेन्द्र मोदीसँगको त्यो एउटा नेपाललाई माया गर्ने एउटा सामिप्यता देखाउने जुन पन छ त्यसलाई नेपालको राजनीतिका हिसाबमा हामी के गरौँला भन्ने कुरा छोडिदियो। किनभने राजनीतिमा हामीले गर्नु नगर्नु सबै गरिसक्यौँ। अब योभन्दा बढी गर्न बाँकी पनि केही छ जस्तो मलाई लाग्दैन। नेपालको विकासका लागि नेपालको अर्थ राजनीतिक आयाममा खास गरिकन गुजरात मोडलको जुन हामी कुरा गरिरहेका छौँ या मोदीले भोलि आगामी दिनमा भारतलाई अगाडि लैजाने क्रममा चाल्ने कदमको हामी जुन कुरा गर्दैछौँ त्यसको सकारात्मक पक्षहरूलाई हामीले कसरी ग्रहण गर्न सक्नु पर्ला र नेपालका राजनीतिक दलका नेताहरूले कुन बाटो अँगाल्नु पर्ला? एउटा त हेर्नुहोस्, अब नेपालले राणा शासनबाट मुक्ति पाएको, भारत स्वतन्त्र भएको हाराहारीमा 2-3 वर्षको मात्रै फरक हो। हेर्नुहोस् त्यहाँ भएको परिवर्तनले गर्दाखेरि यहाँको परिवर्तनलाई पनि कुनै न कुनै प्रकारबाट चाहिँ मद्दत गर्यो। त्यो पुस्ताको राजनीतिक नेताहरू नेपालमा र भारतमा जुन थिए, म सम्झन्छु, हेर्नुहोस् म नै राजदूत हुँदाखेरि ती बेलामा वयोवृद्ध भइसकेका थिए धेरै व्यक्तिहरू। उनीहरूले चाहिँ नि कुनै भारतको प्रधानमन्त्री या चाहिँ कुनै मन्त्री या मुख्यमन्त्री या पूर्व प्रधानमन्त्रीसँग कुरा गर्नु पऱ्यो भने टेलिफोन बोलाएर म कुरा गरौँ भन्न सक्ने एउटा वातावरण थियो। त्यो पुस्ता अहिले भारतमा पनि छैन, नेपालमा पनि छैन। गिरिजाबाबुकै कुरा गरौँ, आखिरी मैले ऊ गर्दाखेरि चाहिँ चन्द्रशेखरलाई लगा फोन भनेर भन्नुहुन्थ्यो उहाँ कहीँ कुरा गर्दाखेरि, या मलाई नै बोलाएर राजदूतको हैसियतले बोलाएर तपाईँले यो मिलाइदिनुहोस् न, योसँग मलाई कुरा गर्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो। त्यो किसिमको चाहिँ व्यक्तिगत चाहिँ सम्बन्ध चाहिँ बिस्तारै पर्दाबाट पछाडि हट्दै गयो, व्यक्तिहरू चाहिँ हराउँदै गयो। अहिले आएर के छ भन्नुहुन्छ भने भारतमा जुन शासनको पद्धति छ, प्रशासन, त्यहाँको चाहिँ विशेषज्ञहरू, त्यहाँका सुरक्षा निकायहरूले लार्जर नेसनल इन्ट्रेस्टको चाहिँ एउटा जुन खाका उनीहरूले कोरेको छन् त्यो चाहिँ कुनै एउटा नेताले आएर बदल्न सक्दैन। त्यो प्रक्रिया चाहिँ जटिल प्रक्रिया छ। त्यसले गर्दाखेरि भारतमा परिवर्तन आयो भन्नेमा स्वतः नेपाल नीति या चाहिँ छिमेक नीति चाहिँ परिवर्तन हुन्छ भन्ने कुरो होइन। तर हामीले आफ्नो गृह कार्य गर्न सक्यौँ, उनीहरूलाई प्रतिकूल असर नपर्ने, आफूलाई फाइदा हुने कुराहरूको चाहिँ एउटा मार्गदर्शन गर्न सक्यौँ र त्यसमा आधारित संवाद गर्ने क्षमता हामीले विकास गऱ्यौँ भने यो जम्मै कुरोमा ह्रास भएर गइरहेको छ। हेर्नुहोस् अहिले
त्यसले भन्दाखेरि चाहिँ म के भने भारतमा भएको परिवर्तनको सकारात्मक चाहिँ नि नतिजा कुन बेला पर्न सक्छ भने यदि हामीहरू पनि एउटा सुशासनको प्रक्रिया, भ्रष्टाचार मुक्त र अलिकति प्रशासकीय दक्षता र राष्ट्रिय दृष्टिकोणमा चाहिँ नि दुईटै देशको चाहिँ हित हुने कुराको एउटा बिन्दु भयो, अरूलाई प्रतिकूल असर नपरिकन आफूलाई फाइदा हुने अर्को बिन्दु भयो। यस प्रकारको चाहिँ एउटा चाहिँ खोजी गरेर हाम्रो पनि शासन पद्धतिमा सुधार ल्यायौँ, संविधान लेखन भयो, संविधानमा चाहिँ नेपाली जनतालाई एकतामा बाँध्न सक्यौँ। त्यसलाई बाँकी विश्वले पनि मानवीय र आर्थिक पक्षबाट चाहिँ सुदृष्टिले हेर्न थाल्यो भने त्यसपछि चाहिँ नि एउटा दरिलो सरकारसँग वार्ता गर्न सजिलो हुन्छ, निर्णायक तहमा पुग्न सजिलो हुन्छ र उनीहरूले गरेको निर्णय पनि दिगो हुन्छ। जस्तो अन्त्यमा नेपालीहरूमा भारतको यो चुनाव प्रचारहरू झन्डै 1 महिनाभन्दा बढी समय नेपालीहरूले निकै नजिकबाट भारतको चुनाव प्रचार हेरे र नेपालमा के चर्चा रह्यो भने भारतमा भारतीय जनता पार्टीले जित्यो र खास गरी नरेन्द्र मोदी प्रधानमन्त्री भए भने उनको कट्टर हिन्दूवादी छविका कारण र नेपालमा राजतन्त्रको अन्त्यको जुन सन्दर्भलाई लिएर यदि नरेन्द्र मोदी सत्तामा आए भने नेपालका हिन्दूवादी र राजतन्त्रको पुनरुदय फेरि वापसी हुन सक्ने भन्ने आङ्कलनहरू र त्यसमा कति पक्षले त मुख मिठा गरेर पनि बस्यो होला। सम्भावना देख्नुहुन्छ यो के त्यो खालको परिवर्तन, त्यो खालको बाटो, कोर्स करेक्सन? अब त्यो चाहिँ हेर्नुहोस्, अब सीमित व्यक्तिहरूको दिवा स्वप्न जस्तो लाग्छ मलाई। किनकि जति परिवर्तन नेपालमा आएको छ नेपाली जनताले नचाहेको परिवर्तन आएको त होइन, तर जुन गतिमा जे कुराहरू भयो, जुन प्रक्रिया अपनाइयो त्यो प्रक्रिया अलि दरिलो भएदेखि त्यसमा चाहिँ जनादेशको चाहिँ एउटा आवाज भएको भएदेखि चाहिँ नि अझ चाहिँ त्यो मोर पर्मानेन्ट भनौँ न, बढी स्थायी हुन्थ्यो कि भन्ने कुरो मात्रै हो। तर अहिले चाहिँ नि भारतमा आएको परिवर्तनले गर्दाखेरि स्वत एउटै कुरो के भन्नुहुन्छ भने 10 वर्षसम्म मनमोहनजी प्राइम मिनिस्टर हुनुभयो, नेपालमा आउनु भएन, छिमेकको सबै मुलुकमा जानुभयो, बाँकी विश्वमा उहाँ पुग्नुभयो, 100 कतिवटा देशमा चाहिँ भ्रमण गर्नुभयो भनेर हिजो भर्खर मैले सुने कि भन्दाखेरि कङ्ग्रेस आएको गभर्मेन्ट हुँदाखेरि चाहिँ नि एक प्रकारले नेपाल अलिकति चाहिँ ओझेलमा परेको चाहिँ हो। अब जुन स्नेहको भावनाले मोदीजीले या वाजपेयीजीले त्यो बेलामा मसँग कुरा गर्दाखेरि एडवानी राजनाथ सिंहहरूले कुरा गर्दाखेरि चाहिँ नि दर्शाएको चाहिँ अब भावनाहरू चाहिँ नि कति कुरा व्यक्तिगत हुन्। उहाँहरू कट्टर हिन्दू भएको हुनाले पशुपतिनाथको दर्शन गर्न आउनु होला। अब कङ्ग्रेसको गभर्मेन्ट आउँदाखेरि कसैलाई हामीले भित्र छिर्न दिएनौँ, कोही जान चाहेनन् होइन। त्यो त्यसैले त्यो चाहिँ सामाजिक, धार्मिक र निजी तहको सम्बन्धको चाहिँ आधार अलिकति फरक होला, तर राज्यको चाहिँ सम्बन्ध र नेपालको राज्यको संरचनामा यसको प्रत्यक्ष प्रभाव पर्छ भन्ने कुरो चाहिँ अलिकति बढी कल्पित हो कि। धन्यवाद डाक्टर साहब, आजको लागि समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि। आज हामी कुराकानी गर्दैथ्यौँ छिमेकी भारतमा सम्पन्न लोकसभा निर्वाचन र त्यसले पार्ने, नेपालमा पार्ने प्रभाव, असर र नेपालले लिन सक्ने फाइदाका बारेमा। हामीसँग हुनुहुन्थ्यो कूटनीतिज्ञ डाक्टर विक्रम थापा। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।